चौतराको यो प्रदेश गेटमा छौ र यो एसएनएस र एसडीबी रोजगारको यो टिकट काउन्टर पनि हैन हो टिकट काउन्टरको काम चाहिँ यतिबेला यहाँ हाम्रा अनुबैनीले गरिराख्नु भएको छ बहिनी नमस्ते के छ अहिले कतिका पर्यटक भिजिटरहरू आइराख्नु भएको छ आज कति जना आइ सक्नु भो अहिले हजुर आज चाहिँ 300 भनेपछि आज सार्वजनिक बिदा पनि हो हैन आज बिदा लगभग बच्चा वृद्ध सबै गरेर त धेरै नै आउनु भयो होला हैन धेरै आउनु भयो नि अब वृद्धहरुले छुट गर्दिनखेरि हाम्रो छुट्छ राम्रो गर्नु भयो अहिले चाहिँ यो वाटर फाउन्टेन को यो चलेको चलेकै छ यो वाटर फाउन्टेन अहिले अ बिहान देखि चलिरहेको आज अस्ति बढे चलेछ राम्रो त अस्ति अस्ति बीचमा चाहिँ नचल्दाखेरि चाहिँ टिकटको व्यवस्थापन छ हैन भनेपछि अस्ति चाहिँ वाटर फाउन्टेन नचल्दाखेरि अलिकति 10 रुपैयाँ तिरेर पनि गुरासो गर्नु भला सायद हैन हजुर है के भन्नुहुन्छ द हैन त्यही हेर्न आको बिग्रेबे गर्दैछ अब यसलाई चेन्ज गर्ने हो कि बनाउने हो कि भन्नुहुन्छ के त्यस्तो गुनासो नराम्रो त आ छैन हजुर हजुर अब यहाँनिर तपाईँले राम्रो छ राम्रो भनेर सुन्नुहोस् तपाईँले भन्नुभयो 4-5 सय भन्दा बढी आज नै छिरिसक्नु भयो भन्दाखेरि यति धेरै आउँदाखेरि के प्रतिक्रिया पाउनुहुन्छ खास उहाँहरूको प्रतिक्रियाहरू चाहिँ कस्तो रहन्छ प्रतिक्रिया त सबैजना राम्रो नराम्रै छ अहिलेसम्म चाहिँ नराम्रो चाहिँ छैन त्यही शनिबारको नराम्रो अरू केही नराम्रो भने चाहिँ अस्ति जुन दिन शनिबार चाहिँ आराधारणको जुन प्रदेश गेटमा घटना घट्यो तर त्यो अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो यहाँनिर मेरोमा चाहिँ आउनु भएको छैन त्यस्तो अहिलेसम्म चाहिँ छैन होइन त्यस्तो होइन हुन्छ नि अपशब्द छैन भन्ने खालकोहरू चाहिँ छैन यो 10 रुपियाँ त के नानी अलिक धेरै राख्नु पर्थ्यो भन्थ्यो अनि उता पारेको चाहिँ कति लाग्छ माथि कति लाग्छ भनेको अब यहाँ 10 रुपियाँ लाग्छ माथि आराधना 10 रुपियाँ अब पारिपट्टि चाहिँ अहिले टिकट लागेको छैन अब बिस्तारै पछि एउटै सिस्टम बनाउने ए अँ त्यसो गर्नु भने राम्रो हुन्छ नि 10 रुपियाँ त थोरै भएछ अलिक धेरै बनाएको भए राम्रो हुन्थ्यो त्यो त सहयोग जस्तो भयो भनेर भन्नुहुन्छ है अहिलेसम्म त्यस्तो नराम्रो त खै छैन हौ दाइ छैन हजुर हुन्छ धेरै धेरै धन्यवाद है हस् अनु नानालाई दर्शकबिन यतिबेला हामी यो एसएनएस चौतारीमा छौँ र यहाँ हामी देख्न सक्छौँ हाम्रो समला दिदी सत्य गुरुङ अनि हाम्रा पुनम दिदी हुनुहुन्छ के छ खास चाहिँ यो नमस्ते नमस्ते सबैजनालाई यो मेयर साम्बाङज्यूको महान अभियान सुमिया पारवाङ प्रतिमा निर्माण अभियानको जुन यो चिन्ने डाँडामा भइरहेको छ त्यसको पनि अब मैले पनि आर्थिक समितिमा जोडेर एउटा डिजिटल विवरण फेसबुक लगायत सबै ठाउँमा त्यसको हिसाब किताब हेर्ने र ट्याली गर्ने जिम्मा पाएको छु र कम्प्युटराइज पनि पुरै सुरुवाती चरणदेखि नै सहयोग गर्ने दाताहरूको सबै कम्प्युटराइजमा पनि डिटेल मैले राखेको छु
र पैसा चाहिँ दत्तमाउले लिनुहुन्छ तर मैले चाहिँ सबै विवरण पेजमा पनि र कम्प्युटरमा पनि राखिरहेको छु र आज त्यही क्रममा यो सुमिहा पारवाङ साँच चैत 10 धरान 16 को रंगशालामा भइराछ यसलाई भव्य सभ्यले सबै जना जुटेर यसलाई सफल पारु महासफल पारु र यसै क्रममा हाम्रो मदन दाई हाम्रो ललितपुरबाट हुनुहुन्छ मदन लिम्बु हसरा उहाँ चाहिँ एकदमै हाम्रो हरेक अभियानमा उहाँले साथ दिनुहुन्छ नि श्रमदानदेखि लिएर हरेक यो रोज गार्डन रक गार्डन हरेक अभियानमा उहाँले डोनेट गरेर र केही श्रमदान गरेर म सहयोग गर्छु भाइ भन्नुभएको थियो र हिजो आज उहाँ चाहिँ समयको अलिकति उहाँको नमिले कारण उहाँ छिटो फर्किनुहुने कारण उहाँ आज लुम्बिनी कार्ड ट्रिप मेरो छ भाइ भन्दै जानुभयो र हिजो चाहिँ उहाँले मलाई यता 10 टिकट चाहिँ 5,000 यो 500 रुपियाँको टिकट काटेर श्रमदाताहरूलाई रोज गार्डनको श्रमदाता र यता मलाई नाम दिनुभएको छ म सबैको नामसहित यो उहाँलाई दिन्छु मलाई 10 टिकट दिनुहोला भाइ धन्यवाद मदन हसरा लिम्बु दाईलाई धेरै धेरै अब आज जानुभयो होला धेरै सम्झेको छौँ उहाँलाई पनि धेरै धरानको लागि एकदम मेरो हर्को सन्तान साथलाई एकदम साथ सपोर्ट गर्नुहोस् तपाईँ यसो पनि भएको थियो भन्नुभएको थियो हर्के कसले भन्छ उहाँलाई चाहिँ दिइहाल्नु म चाहिँ के अरे मुद्दा खेप्ने तयार छु भनेर जानुभएको छ उहाँ जसले हर्के भन्छ त्यसलाई चाहिँ ठोकिहाल्नु भन्नुभयो जसले हर्के भन्छ उसले चाहिँ ठोकिहाल्नु भिडियो पनि छ क्या त्यसको मुद्दा खेप्नु पऱ्यो म पैसा पेल्छु भनेर भन्नुभएको छ उहाँले एकदम धेरै किनभने उहाँ जस्तो यहाँ बत्ती होइन अरे बत्ती भन्नु हुँदैन नि मेरो साथलाई सूर्य भन्नु अरे भन्नुभएको छ अनि उहाँ धेरै धन्यवाद मामालाई र यसमा चाहिँ अब यसमा 10 चाहिँ उहाँले श्रमदाता जो यहाँ दिदीहरू उहाँले चाहिँ महिला दिदीहरूलाई चाहिँ यो टिकट काटिदिनु भएको छ 10 यसमा चाहिँ अब जति पनि यो श्रम संस्कृति पार्कमा चाहिँ यहाँ चाहिँ उहाँहरूलाई चाहिँ गोडमेलजनाको लागि काटिदिनु भएको छ उहाँले नामसहित दिनुभएको छ यसमा चाहिँ अब पानी सुरुमा यो जुन हाम्रो बिरुवाहरूलाई गोडमेल गर्ने सुरुवाती चरणको दिदीहरू जोड्नु भएको थियो उहाँहरू चाहिँ बबिता दिदी बबिता राई गीता राई सृजना राई भावना लिम्बु पुनम कला राई सम्झना राई र पूजा राई उहाँ हुनुहुन्छ 7 र यहाँ रोज गार्डनमा खट्ने दिदीहरू अहिले यो टिकटको उसमा खट्ने दिदीहरू हुनुहुन्छ चन्द्र राय साम्पाङ रिमा गुरुङ र अनु राई यसरी गर्दा 10 चाहिँ उहाँले दिनुभएको छ र यसमा अब म यो जिम्मा पनि हाम्रो पुनम कला दिदीलाई दिन चाहन्छु 10 उहाँले चाहिँ उहाँले नै डिस्ट्रिब्युट गरिदिनुहुन्छ होइन अनि म फेरि अहिले भन्न चाहन्छु कि फेरि अब नपुगेको चाहिँ यहाँ धेरैजना छु नि त अहिले 10 भयो जम्मा यहाँ 13, 14, 15, 16 रहेछौँ यहाँ 16 नपुगेकोमा चाहिँ र नपुगेको खण्डमा फेरि उता मैले चाहिँ काठमाडौँबाट हाम्रो वर्ल्ड हेल्थ ट्रस्टको हेमचन्द्र दाईले 10 पुऱ्याउने चाहिँ पैसा पुऱ्याइदिनु भएको हुनेछ फेरि पनि नपुगेकोलाई हामी बाँडिदिन्छौँ मिलाएर सबैजनालाई हजुर छिर्ने मेलो गर्ने सबै उहाँहरूले पनि इच्छा छ नि त होइन हुन्छ भने खाने पानी ल हस् हस् धन्यवाद हुन्छ हस् धन्यवाद पछि सक्दो कोसिस गर्दैछौँ हामी सबैजनालाई समग्र रूपमा ल भाइ भइसक्यो होइन तपाईँ त्यही बस्नु होइन र सम्पूर्ण दर्शक महानुभावहरूमा धेरै धेरै स्वागत अनि नमस्कार भन्न चाहन्छु विशेष गरेर चाहिँ हङकङ निवासी एउटा चिठी आएको छ मामा जो मामा चिर परिचित हुनुहुन्छ होइन हाम्रा कामहरूलाई मन पराएर चाहिँ हौसला प्रदान गर्न थप हामीलाई चाहिँ ऊर्जा दिइराख्नुहुन्छ उहाँले होइन उहाँ हुनुहुन्छ 21 खड्गबहादुर नेयोङ हाङ धरान 11 निवासी हाल चाहिँ उहाँ चाहिँ हङकङमा बस्नुहुन्छ र उहाँले यहाँ चिठीमा लेख्नु भएको छ होइन सुम्निमा पारुहाङ साँचको लागि रु 12,000 टिकट खरिद सो टिकट खरिद गरेर धरान विकासको लागि दिनरात खटिने धरानका स्थानीय पत्रकारहरू र धरान बाहिरका इटरी धरान इटरी अनलाइन मिडिया
गोजी मिडिया उहाँहरु चाहिँ धरान बाहिर हुनुहुन्छ हैन धरान बाहिरबाट धरानको रिपोर्टिङ गरिराख्नु हुन्छ हैन झापा लगायत उहाँहरु चाहिँ झापाको रहेछ हैन गोजी मिडिया चाहिँ झापाको हुनुहुन्छ रहेछ झापा लगायतकाहरुको लागि यो टिकट खरीद गरिएको र यो व्यवस्थापनको लागि भने चाहिँ मेरो आवाज मिडियाका चर्चित र साहसी युवा पत्रकार चर्चित अनि साहसी युवा भन्ने भएको छ हैन म उहाँले भन्दिनु भो त्यो नै सबैभन्दा ठूलो कुरा हो हैन पत्रकार दीपेश याम्फु सरले गरिदिनु होला भनेर चाहिँ भन्नु भएको छ यसको व्यवस्थापन चाहिँ मलाई दिनु भएको छ हैन र ठ्याक्कै अहिले म चाहिँ मलाई मसँग चाहिँ धरान इटरी अनलाइन मिडिया हाम्रा सर हुनुहुन्छ राम सर हो खास उहाँको नाम चाहिँ उहाँले चाहिँ पदम लिम्बू भन्नुभएको छ हैन तर राम राम हो उहाँ चाहिँ निरन्तर यहाँको अपडेट चाहिँ उहाँले बिहानदेखि बेलुकासम्म दिनुहुन्छ है थाहै नपाई हैन उहाँले दिनुहुन्छ हाम्रो राम सर उहाँ नै हुनुहुन्छ हैन उहाँलाई चाहिँ आज विशेष गरेर यो टिकट दिनु भनेर पनि भन्नुभएको छ हैन 12,000 को हामीसँग 12 हजार को टिकट छ हैन यो टिकट चाहिँ उहाँलाई अब हाम्रो मामाले देख्ने गरी उहाँले दिनुभयो दिनु भएन भन्ने विश्वास नहुन सक्छ हैन र विश्वास त गर्नुहुन्छ उहाँले तै पनि भिडियोमा बनाएर दिँदाखेरि अझ मैले दिएको पैसा त उहाँले पाउनु भएछ भन्ने त ढुक्क हुन्छ हैन अनि एउटा दुई तीन चारवटा टिकट चाहिँ म उहाँलाई दिन्छु हैन जम्मा जम्मी चाहिँ 12 आएको छ मैले 4 राख्नु भए उहाँलाई 4 मैले दिए प्रदान गरेँ हैन अब गोजी मिडिया हाउसको लागि भनेर 4 यसको व्यवस्थापन चाहिँ मसँग अलिक चिन्जान अलिक दूरी भएको हुनाले गर्दा उहाँले चिन्नुहुन्छ हैन उहाँले नै यो चाहिँ व्यवस्थापन गर्दिनुहुन्छ हाम्रा धरान इटरी अनलाइन मिडियाका हाम्रो राम सरलाई नै म दिन्छु 1, 2, 3, 4 यो 4 चाहिँ उहाँलाई नै यो हात पक्कै पनि लगाइदिनुहुनेछ र भिडियो पनि बनाउनुहुन्छ है बनाउनु हुनेछ उहाँले होइन भिडियो बनाएर उहाँले चाहिँ प्रदान गरेको पनि पक्कै पनि तपाईँ र मामा खड्गे बहादुर न्युहाङ धरान 11 निवासी अहिले हङकङमा हुनुहुन्छ उहाँले पक्कै पनि हेर्नुहुनेछ र यो 4 मसँग टिकट छ अब होइन एउटा बढी भयो क्या हो 8 हो क्या यो 4 टिकट चाहिँ म जो सुम्निमा पारुवाङ प्रति के अरे सुम्निया पारुवाङ 1380 कन्सर्ट महा म्युजिकल कन्सर्ट हुँदैछ सुम्निमाको पारुवाङको लागि चाहिँ त्यही सहयोग गर्न उहाँ चाँदा चाँदै पनि त्यो कन्सर्ट हेर्न जसले सक्दैन नि चाँदा चाँदै पनि उसँग पैसा हुँदैन होइन टिकट किन्ने पैसा हुँदैन उसँग हो त्यस्ता व्यक्तिलाई चाहिँ पहिचान गरेर यो टिकट चाहिँ म दिनेछु होइन ताकि उहाँ सुम्निमा पारुवाङको 1780 हेर्न मन छ तर उहाँसँग पैसा छैन त्यस्तो व्यक्तिलाई चाहिँ म चाहिँ यो मामा उहाँ निशुल्क रूपमा चाहिँ उहाँलाई प्रदान गर्छु होइन पहिचान गरेर होइन त्यो पनि भन्न चाहन्छु होइन जसरी चिठीमा उहाँले भन्नुभएको छ टु दीपेश याम्फु मेरो आवाज मिडिया धरान भनेर लेख्नु भएको छ यसरी सम्बोधन गरिदिनु भएको छ यो नै मेरो लागि अत्यन्तै महत्त्वपूर्ण अझ मलाई चाहिँ अगाडि बढ्ने एउटा हौसला प्रदान हो जस्तो मलाई लाग्छ होइन उहाँलाई मैले देखिरहेको चिनिरहेको मलाई धेरै योभन्दा अगाडि पनि हौसला प्रदान गर्नुभएको छ फेरि पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है अब हाम्रो राम सरलाई पनि केही कुरा भनिदिनु हुन म आग्रह गर्छु होइन उहाँले पाइसक्नु भएको छ 4 अनि त्यसै गरी गोजी मिडियाको लागि नि उहाँले नै प्रदान गर्नुहुनेछ त्यो भिडियो पनि उहाँले बनाउनुहुनेछ है विशेष गरी त धन्यवाद छ हङकङबाट यति मिठो यति हामीलाई चाहिँ माया गरेर है सार सपोर्ट दिनुभएका आदरणीय मामा है हाल चाहिँ एचएच भनेको चाहिँ हङकङ है सुम्निमा पारुवाङको साँझ हेर्नको निम्ति हाम्रो परिवार लगायत हाम्रो सबैलाई चाहिँ यसरी माया गरेर पठाइदिनु भयो भने हजुरलाई चाहिँ मुनि मुनि धन्यवाद र यस्तै हौसलाहरू प्रदान गर्दै जानुहोस् तपाईँ मामाले है
यहाँले चाहिँ म लगायत हाम्रो टिम दिपेश यामपुर र बुजी मिडिया बाहिरबाट हुनुहुन्छ र म पनि हाल चाहिँ इटरीबाट हो र इटरी धरान इटरी अनलाइन मिडिया चलाउँछु र विशेष गरेर चाहिँ मामा यो तपाईँले मलाई भनेर दिनुभएछ र तर चाहिँ म चाहिँ यो अघि हाम्रो यामपुर सरले चाहिँ भनिसक्नुभयो उहाँले चाहिँ कसले सक्दैन टिकट काट्नु उहाँलाई चाहिँ है 1000 टिकट भनेको टिकट चाहिँ एउटा चाहिँ म राखेर अरू टिमका चाहिँ मेरो संस्थालाई दिनेछु जहाँ कि अनलाइन मिडिया एसोसिएट धरानका है हाम्रो सञ्चालक हुनुहुन्छ ए अध्यक्ष हुनुहुन्छ के भयो उहाँको नाम त सोरी महाङ्गो सोरी महाङ्गो उहाँलाई चाहिँ म यो तिनवटा टिकट चाहिँ को छ त असहाय को छ त अशक्त उहाँलाई बाँडिदिनु भन्नु म चाहिँ चाहन्छु र तपाईँले नै पहिचान गरेर दिँदा पनि हुन्छ तपाईँले नै गर्नु तपाईँले गर्नु मैले पनि पहिचान यदि गरेर भए पनि म चाहिँ उहाँलाई जिम्मा दिँदैछु र तपाईँले इटरीमा दिँदा पनि हुन्छ मैले इटरीमै दिँदा पनि हुन्छ किनभने इटरीको पनि धेरै इच्छुक छ नि त त्यही भएर म जस उहाँहरूलाई नै म दिनेछु एउटा चाहिँ म मेरो फ्यामिलीको लागि राख्छु र अरू चाहिँ म जस्तै अघि दिपेश सरले भने जस्तो त्यहाँ छिर्नु चाहने चाहँदा चाहँदै पनि उहाँहरूलाई चाहिँ टिकटको अभाव है पैसाको यो 1000 रुपियाँ भन्नु त एक दिनभरि कमाइ गर्दा पनि अलिक आउँदैन है 600-700 मात्रै आउँछ हुन्छ लेबरलाई चाहिँ लेबरहरूले चाहिँ त्यो भएर चाहिँ अलिक गाह्रो परेको हुनाले यो चाहिँ म यस्ता व्यक्तिहरूलाई दिन्छु धन्यवाद मामा उहाँ चाहिँ हङकङबाट तपाईँले यसरी हामीले चाहिँ गरेको कामलाई तपाईँले हामीलाई प्रोत्साहन दिँदै उत्साहित दिँदै हाम्रो मनोबललाई अझै हौसला बढाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र खोजी मिडिया साथी कहाँ हुनुहुन्छ है तपाईँ सहकर्मी साथी यदि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो नम्बरमा सिधै सम्पर्क गरेर आउन सक्नुहुन्छ भन्दै आजलाई बिदा चाहन्छु धन्यवाद ल दर्शकबिनी त्यसमा पछिल्लो समय चाहिँ म यो एसडिबी रोजगार्टेन बाइक पुगेको छु र आज सार्वजनिक बिदा पनि हो पर्यटकहरू भिजिटरहरू एकदमै धेरै मैले यहाँ देखिराखेको छु लगभग अहिलेसम्ममा यो पार्कभित्र चाहिँ लगभग 300 भन्दा बढी चाहिँ पर्यटकहरू चाहिँ घुमेर मनोरञ्जन लिएर चाहिँ गइसक्नु भएको भन्ने कुरा जानकारी भएको छ होइन र अर्को कुरो अब वृद्ध र बच्चाहरू त अब कति आउनुभयो होइन त्यसको चाहिँ यकिन छैन टिकट उहाँहरूलाई लाग्दैन होइन खालि बिचको जति पनि हुनुहुन्छ हामी छौँ होइन यस्तो भिजिटरहरूलाई मात्रै विशेष गरेर चाहिँ यहाँनिर चाहिँ रु 10 रुपियाँ टिकट काट्ने गरेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु पारिपट्टि पनि एसडिएस रक गार्डन निर्माणाधीन अवस्थामा छ उहाँहरू अवरोध र खटिराख्नु भएको छ हामी यहाँ देख्न सक्छौँ सुन्दर रक गार्डन बनाउनको लागि उहाँहरू पनि खटिराख्नु भएको यति बेला छ र अब केही महिना पछाडि भने चाहिँ यो रक गार्डनले पनि पूर्णता पाउँदैछ र नगरमा हस्तान्तरण हुँदैछ त्यसको लागि चाहिँ एकदमै धेरै उहाँहरू लागि परिराख्नु भएको छ कुइलभ धरान रोजहरू यति सुन्दर फुलिरहेको छ हेर्नुहोस् है येल्लो रेड यो बिचमा यति सुन्दर
dubo rupiah saya hari ini bayi saya kok saya dubo itu dihari kalian tak kuri ya kami dekat seksu rabai ada kiri ciri mati arah daran terpa jalan unsur kita pun proses kerja boleh ini